वाह के चाहियो त छैन नि के चाहियो भने भन्नु है के चाहियो तपाईँलाई के खान चाहिएको छ अलिकति खाना किन दाल पोखेछ त आज तपाईँले पोखा कि हाल्ने मान्छेले ए ल ठिक छ कतिचोटि भयो तपाईँको आज एकचोटि उहाँ त बोल्न नि भ्याउनु भएको छैन वाह मिठो छ हो खानुहोस् के चाहिन्छ भन्नुहोस् त आज खिमनाथ सिटौला सरको जुन आमा हुनुहुन्छ जनमाया सिटौला उहाँको अलिकति खाना खानु है ल मिठो छ नि है उहाँको आत्माले शान्ति पाओस् भन्दै कामना गर्नुहोस् है मिठो छ मिठो छ के चाहिन्छ भन्नु है फाल्नु चाहिँ नफाल्नु के मिठो छ त ऊ त्यहाँ आउँदै हुनुहुन्छ त्यहाँ आउँदै हुन्छ म प्लेट ल्याउँछु 3-4 जना हजुर बिहान ल्याउने भन्दा नि अहिले खाना चाहिँ एकदम सधैँ बिहान चाहिँ एकदम फर्केर खाना अनि अहिले ल्याउने चाहिँ मिठो छ भन्नुभयो ल धन्यवाद सम्पूर्ण राम्रो छ बाबु हजुर धन्यवाद के पाइन्छ खाना खानुहुन्छ आउनुहोस् खाना खानुभयो हजुर नमस्ते खाना खाने कि नखाने आज खाने नि ल बस्नु ल घरा मागेर खानु पाइन्छ ए घराज है भने हाल्नु भएको छैन पुग्यो तपाईँलाई खाना पुग्यो प्लेट खै त प्लेट जहाँ पाइदिए नफालिदिनु होला है के भयो यो ल पोखाको टिप्नु है कसले पोखाउनु भयो एउटा अनुदानको पानी पर्छ फेरि हजुर पुग्यो ल बिस्तारै जानु बाला कस्तो लाग्यो अचार तरकारी खाना राम्रो लाग्यो राम्रो मात्रै लाग्यो कि मिठो लाग्यो ठिक छ है ल खाना राखेर खानु तर फाल्न नपाए है हजुर ल खानुहोस् है के चाहिन्छ भन्नुहोस् ल अचार भने हजुरलाई ए उहाँलाई अचार है अचार नलजाउनु न किन लजाउनु परेर अचार भन्नु नि तपाईँको कुन चाहिँ औँला छैन भन्नुभयो अरे कान्छी औँला चाहिँ कसरी काट्यो
बढे सागरमा होइन अँ त्यही न्यु मात्रै औँलै काट्नु पऱ्यो है यस्तो गर्नु नि ए ल धन्यवाद ल खानु खानु तपाईँलाई खाना हाल्छु ल के चाहिन्छ भन्नु है अचार चाहिँ यो आलु अचार कस्तो छ अरे सबैजना अचार मिठो लागेछ मेरो श्रीमानले बनाउनु भएको है उहाँलाई धन्यवाद भनिदिनु त श्रीमानले धेरै धेरै धन्यवाद दिँदैछु यहाँ यता हेऱ्यो भन्नु नि यहाँ हेरिराख्नु भएको छ ल उहाँले हेरिरहनु भएको छ अरे ए हजुरलाई धेरै धेरै धन्यवाद हजुरको तर्फबाट धेरै मिठो आइटम पोटेटो आइटम्स खानु पाइरहेकोमा हजुर धन्यवाद पटेटो आइटम दाइनी एकदम खुसी अचार देखेर अचार के भनिदिनु भएको त्यस्तो खाइन्छ है के भन्नुभयो अरे मैले त सुनेन हामी यता धान काट्ने बेलामा अँ गाउँले टनेला दिन्छन् अँ नेवारीमा 12 बजेको यो आलु पनि मिठलाई। आफैले रोपेर खनेको हेर्नु अर्का खेतमा छ नि अर्का खेत लिएर रोपेर त्यो उमारेको तपाईँहरूलाई तपाईँलाई तरकारी ल्याइदिउँ तपाईँहरूले खाना खानुभयो है अब आफू बसेको ठाउँमा सफा पनि गर्नुपर्छ नि फेरि ल ल धन्यवाद अचार कस्तो लाग्यो अरे ल धन्यवाद उहाँलाई धन्यवाद दिनु अँ अँ हजुर चिउरासँग खान्छ नि अँ धेरै मिठो छ ल गुन्द्रुक अचार पनि मन पर्यो अरे ल मेरो श्रीमानले यसो मिठो बनाएर हजुर ल आशीर्वाद भन्ने हुन्छ धन्यवाद आशीर्वादको लागि आएको मलाई मन आनन्द हुन्छ हजुरहरूलाई हजुर धन्यवाद अनि त्यसको यही टाइममा आइदिनु ल खाना खाना अङ्कल नमस्ते नमस्ते अङ्कल कति कति किन्नु पर्यो भने ए यस्तो एउटा मलाई त अस्ति अनलाइनमा हेरेको हजुर हजुर 1000 चाल्छु भने त्यही लेखेको थियो हो र मलाई फोटो खिच्न साह्रै सक्छु ए यो यस्तो पर्दैन नि अङ्कल यो धेरै महँगो पर्छ खाए हजुर हुन्छ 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 मैले बाहिरबाटै मगाएको ल के चाहिँ खाना पुग्यो तपाईँलाई दुईचोट सब्जी उहाँको कचोट भयो सुनौँ है त कचोट भयो औँला देखाउनु ल खाना त बोल्न त भ्याउनुहुन्न थ्री टाइम्स तपाईँलाई त त्यो हातले खाना कस्तो गाह्रो हुन्छ होला है अनि त्यो अर्को हातले त्यो खाना गाह्रो हुँदैन गाह्रो हुँदैन झर्छ यो अनि यसो टिप्नु हुँदैन टिप्नै हुँदैन है कान्छी औँला भएन भने है है कस्तो गाह्रो हुन्छ उसको बुढी एउटा कटिङ हानेछ नि मिसिनले काट्यो हो मेरो भेनाजु लाले त्यसले काटेपछि काट्दा उमगरो उम तामा ल मेरो भेनाजु उमगरो अब कचोटि बाँकी छ नि तपाईँको अब सकिँदैन तपाईँलाई खाना पुग्यो है सबैलाई ल मिठो लाग्यो के मिठो लाग्यो तपाईँले दिनुभएको छ जुन दिनुभएको छ हाम्रो अमृत शरीर छ आजसम्म त तपाईँले
यहाँ दिनुभएको थियो एक टोलीबाट वर्ष भयो है अहिलेसम्म छुट्याएको छैन म कुनै टाढा काममा गर्दा म त अलग हुन्छु हेर्नुहोस् है हजुर होइन भने तपाईँ पनि कुनै दिन टोक्दैन आउँछ तपाईँले दिनुभएको ल हजुर धन्यवाद ए कुकुरलाई हुँदो रहेछ है खाना चाहियो हो तपाईँलाई यहाँ सुन्नु न खाना चाहियो हो हजुर भाइ अलिकति ल आउनु नि त यतै बस्ने कि उता जाने कि म यता पठाइदिन्छु नि त तपाईँ बस्नु मात्र म पठाउने मम्मी मम्मी खाना एकचोटि ल्याइदिनु उता खाना चाहियो नि अँ थप्ने यहाँ सुन सर अर्को बाटो मैले मैले सबैले दिने हो एकजनालाई दिने मैले लुगा कलेक्सन लुगा पनि बाँडे फेरि होइन अस्ति भर्खर बाँडे तपाईँलाई के चाहिन्छ तपाईँ नि राखेर खानु न तपाईँले त राखेर खानु भएन जस्तो लाग्यो हजुरहरू पनि छ भने यसो राखेर उहाँले ल्याउनु भएको हो पुरानो लाउन लायकको लुगाहरू उहाँहरूलाई कस्तो खाएको छ हेर्नु न त्यो अस्ति त्यो बाले त चारैतिर च्यातेको लाउनु भएको थियो अनि मैले चाहिँ तुरुन्तै उ गरेर ल्याइदिएको हो क्या उहाँलाई पुग्यो तपाईँलाई त्यो बा हुनुहुन्छ नि टोपी लगाइरहने उहाँलाई ज्याकेटहरू चाहियो भनिरहेको खाना राखिदिनु भयो यो चाहिँ कसको नि बुवा यो खाना कसको ए हजुर तपाईँको त मोबाइल नै रहेछ नि तपाईँ के काम गर्नुहुन्छ र ज्यामी काम गर्नुहुन्छ कहाँ बस्नुहुन्छ सुन्दा र के काम रे घरमा परिवारमा कतिजना हुनुहुन्छ 4 जना अनि यहीँ हुनुहुन्छ कि अनि उहाँहरू चाहिँ के खानुहुन्छ उहाँहरूलाई नि आउनुहुन्छ भने ल्याउँदा हुन्छ हेर्नुहोस् हजुर कहाँदेखि आउनु भयो र तपाईँ बेनीघाटदेखि यहाँ किन आइपुग्नु भयो के काम अनि यहाँ त बन्द छ भने तपाईँलाई थाहा थिएन ए हुन्छ भनेर अनि बोलाउनु भयो अनि कसरी आउने के गरेर आउने भनेर चाहिँ सोध्नु भएन गाडी पाउँदैन नि यसरी हिँड्नु हुँदैन अब यहाँ आउनुभयो अब फेरि कसरी जाने काम भयो कि हुँदैन ल खाना खानु ल भोक लाग्यो होला हिँड्यो गाह्रो नमान्नु जे छ मिठो नमिठो
किन लैनी दिनु न उहाँ त आज कहाँ जानुभएछ म खै कतै जानुभयो होला अब खानु नै खायो हेर त गएर अझ ओहो कुकुरहरूलाई भोक त लागिहाल्छ नि कतै खान्छ हामीले खानु आज कसरी ढिलो भयो त नमस्ते म गीता श्रेष्ठ आज मानसस्थानमा खाना खुवाउने क्रमको 174 डेज 174 डेजमा पनि उपस्थित हुन पाउँदा म खुसी छु आज चाहिँ मेरो प्यारो छ खेलचरको मम्मी जनमाया सिटौला जुन आमा हुनुहुन्छ उहाँको धेरै दिनको मृत्यु भएको छ उहाँको आत्मालाई शान्ति दियोस् भन्दै गरिब विद्यालयहरू आज खाना खुवाउनको लागि सहयोगी हात अगाडि बढाउनु भयो हुने मेरो प्यारो सहयोगी